بس خلاص لا जहिले यसको दाँती चाहिँ यता फर्किएको पर्यो होइन यता फर्कियो भने यता अलिअलि धार हुन्छ सर त्यसमा त धार भएको चाहिँ अगाडि पार्नु पर्यो तल त बोधो छ नि माथि छाम्नु त हो माथि अलिक धारी छ नि हो धार भएको चाहिँ यहाँ अलिक पत्लो भयो मुनिपट्टि बाक्लो भयो यो घुमिया भाग चाहिँ हामीतिर यतापट्टि हुनु पर्यो क्यासरी फिट हुन्छ है अब जस्तै यसको जति गाड्ने ब्यालेन्स त्यति यसको नि त्यही मिल्नु पर्यो होइन हामीले त्यही यो काँटी यो पिन झिक्र दाँतीमा मिलाएर यसको जति गाड्ने त्यति अनुसार चाहियो अब निकाल्नु त अब सर निकाल्यो अब त्यो पिन त्यहाँ राखेर त्यो फलीको दुलो चाहिँ अगाडिपट्टि चक्काको दुलो चाहिँ भित्रपट्टि रहेछ होइन जस्तै यो यो छेउको फली यो फलीको पाल भयो अनि यो पाल चाहिँ चक्काको पाल पऱ्यो भित्रपट्टिको चाहिँ चक्का छ भित्रपट्टिको पालमा हाल्यो भने त्यसले फेरि त्यो गियरबक्सलाई छुन्छ फालीले त्यही भएर तलपट्टि हाल्छ फाली साइडमा राख अब स्टार्ट गर्ने तरिका अब यो गियर यो ब्रेक गियर र के भन्छ अलिकति कन्फ्युजन हुँदैछ हामीलाई यताबाट आएर यहाँ गर्नुहुन्छ यतापट्टि यहाँ देखाउनुहोस् त तपाईँको अहिले चाहिँ तपाईँको न्युट्रलमा छ होइन जिरोमा जिरो भनेको तपाईँको यसरी बुढ्छ होइन अब तपाईँको यता तान्नु भयो नि तपाईँको एक गियरमा गयो एक गियरमा गयो बिचमा हान्नु भयो नि त यो न्युट्रलमा गयो न्युट्रलमा अगाडि हानेपछि दुईमा गयो होइन यो चाहिँ होइन यस्तो हुन्छ होइन यो चाहिँ यो पुरा उत्ता बङ्गे भने दुईमा गयो यो अब छोड्नु बिचमा न्युट्रलमा आयो यो चाहिँ एकमा आयो एकमा आयो यो पुरै त ढलेपछि एकमा आयो एकमा आयो यो यो सिधा बजार न्युट्रल भयो यो पुरै त ढलेपछि दुईमा गयो होइन स्टार्ट गर्नको लागि चाहिँ न्युट्रलमा राख्नु पऱ्यो न्युट्रलमा राखेर यसरी अब त्यो दुईमा भनेको चाहिँ एकचोटि बाँझो जोतेपछि दोस्रोचोटि लाग्छ अलिकति पछि पुरा भएपछि हजुर अन छ है अफ अन छ यसलाई अन गर्ने स्टार्ट गर्ने बेलामा अनि अलिकति तेल बढाउने होइन तपाईँको एक्सिलेटर अनि यो त चाहिँ घटाउने हो यता चाहिँ बढ्ने हो है एक्सिलेटर यता चाहिँ स्लो हो यता चाहिँ हाई हो है तपाईँको यतिमा राख्नु त बिचमा यता हेर्नुहोस् यता यो यो तेलको हो यसलाई यता यता गर्नु पर्दैन है यो कालोलाई सेतोलाई चाहिँ यतापट्टि तान्ने स्टार्ट गर्ने बेलामा स्टार्ट नभखण्डमा होइन सुरुमा बिहान स्टार्ट गर्ने बेलामा यो तान्ने सेतो अनि यसरी मोबिल खेलाएपछि स्टार्ट भइसक्यो इन्जिन टाटो छ नि त अघि चलाएको हो नि त अब हामीले उता स्टार्ट भइसक्यो उता घचार्ने
अब बेक गियर भन्नु बेक गियरलाई अब सुरुमा हामी एक गियरमा जाने अ त्यो एक गियरमा पछाडी तान्ने गियरलाई यो बस्तानो अब उतापट्टिको खोला समाउने उतापट्टिको खोला समाउने भनेको देब्रेपट्टिको देब्रेतिरको समाउने समाएर गुड्छ छोडे रोकिन्छ देब्रेपट्टिको समातेपछि गुड्ने भयो छोडेपछि रोक्यो छोडेपछि अटोमेटिक रोक्यो अब हामी ब्याकमा जान्छौँ ब्याकमा जानको लागि अब यो न्युट्रलमा राख्यो हामीले न्युट्रलमा राख्यो फेरि जिरोमा राख्यो होइन जिरोमा राखेपछि पहिला यो रिभर्स भनेको हुन्छ यहाँ दाहिने हातको दाहिने हात दाहिने हातको पुरै समाउने पहिला पुरै समाउने त्यसपछि देब्रे हातको समाउने देब्रे समाएपछि ब्याक आउँछ ब्याक आउँदाखेरि सुरु सुरुमा हुतिर आउने भयो होइन ब्याक मात्रै अलिक स्लो गर्नु पर्यो अनि दुइटा छोडेपछि ठ्याक्कै रोक्यो अब दुईमा गियरमा गयो दुईमा गयो होइन दुईमा चाहिँ अलिक कुद्छ स्पिड जान्छ तपाईँको है देब्रेपट्टिकोसम्म चाहिँ स्पिड कुद्यो चक्कले चाहिँ होइन अब जस्तो तपाईँले मलाई यो के भन्नुभएको थियो नि यो यो हातको यो चाहिँ के अरे डबल क्लच अलिक ठिक राम्रो अब एकमा गयो अनि गियर कुद्छसम्म त्यो दुइटै हात यो आरामले दिन बढिरहेको अब यसो यो थिचेपछि केही छुनु परेन आरामले गुडिरह्यो लामो बाँझो खेतलाई गरममा अब यो यो झेप्पै थिचेपछि अटोमेटिक उठ्यो होइन यो आफै रोक्यो आफै रोक्यो त्यो ल त्यो भनेको चाहिँ निरन्तर कुदिरहनुलाई त्यो लामो गरालाई होइन ल अब जोत्दा जोत्दै घुमाउनु चाहिँ अब तान्यो होइन अब कच्च्याउ फेरि घुमायो अनि फेरि कुदायो अब स्पिड बढायो उसले अनि उसले समेत यो हात चाहिँ यतापट्टिको देब्रे हात चाहिँ निचेर निचेर गरेर समाते गयो यतापट्टिको हात चाहिँ उसले समाते समाते गरेर चाहिँ फेरि त्यो छोड्ने बित्तिकै ट्याक्कै रोक्छ फेरि छोडेकै रोक्यो उसले ल अब निभाइदियो नि त निभाउनु त निभाउँदाखेरि न्युट्रलमा आयो होइन न्युट्रल भनेको यो सिधा बिचमा आउनु पऱ्यो यता पनि ढल्नु पर्ने उता पनि ढल्नु पर्ने यो बिचमा ऊ सिधा हुनु पऱ्यो त्यो भनेको न्युट्रल अनि अब इन्जिन इन्जिन निभाइदियो नि त रोक्यो यहाँबाट ट्याक्क रोक्नु अनि बत्ती बाल्नु चाहिँ कहाँबाट खोइ त बत्ती बाल्ने यहाँ छ ए त्यहीँ छ यता ल्याउनु स्टार्ट गर्दै अब स्टे गर्नुपर्दाखेरि यहाँ हात नाच्छु नि यहाँ चाहिँ तातिरहेको हुन्छ यो ट्याङ्कीमा जति ट्याङ्कीमा हात फेर स्टे गर्ने पर्ने निभाइदिनु अब जस्तै अब मलाई तपाईँले यहाँ यो भित्रको भन्नुभयो नि सुरुमा फिल्टर चाहिँ भन्नु त फिल्टर सफा गर्ने 8-10 घन्टामा है जोतेको 8-10 घन्टामा फिल्टर साफ गर्ने फिल्टर भनेको यहाँ हुन्छ है फेरि हेर्नुहोस् है यो फिल्टर देखाउनु पर्छ पुरै ध्यान गाउँमा उनीहरूसँग थाहा हुँदैन फेरि यसरी खोल्ने होइन यसरी मोबिल हाल्नुपर्छ होइन यो मोबिल पुछ्दाखेरि पुरा फाल्नु पर्यो यो पुरै फाल्नु पर्छ फाल्ने सफा सबै धुलो टाँसेको हुन्छ तपाईँको होइन धुलो आएर यसमा टाँसिन्छ यसलाई सफा गरेर पेट्रोल अथवा कोइसनले सफा गरेर फेरि थोरै मोबिल हाल्ने यसरी नै अब यस्तो यो पेट्रोल हुँदैन भने तपाईँहरूले मट्तेल हालेर मट्तेलले पुछपाछ गरेर पुछेर अनि फेरि फ्रेस खालको मोबिल हाल्ने अलिकति मोबिल थोरै हालेर धेर परेन यो अलिकति अलिअलि हालिदिनु राखिदिने अनि यो फिल्टर निकाल्नु त ल म निकाल्छु यो फर्महरू यसरी निकाल्ने पेट्रोलले धुने होइन अनि यो पनि धुने यो पनि निक्लिन्छ होइन यसरी अनि निचोडेर धोएर सुकाएर अनि यो चाहिँ पेट्रोलमा भिजाएर मट्तेलमा भिजेर जे हुन्छ त्यस्तो निचार्ने अनि यसरी टक टकाएर अनि हाल्दै फेरि फिटिङ गरेर हाल्ने यो भनेको
केरे त फिल्टर फिल्टर सफा गर्ने यो जति सफा राखे त्यति फ्रेश बक्सन बाइक केरे ट्रेक्टर इन्जिन अनि तपाईको जस्तो अब यो मोबिल कहाँ हाल्नु भन्नु भन्नु मोबिल हाल्ने दे मोबिल चाहिँ कति कति माल्नु रे मोबिल चाहिँ 15 10 देखि 15 घण्टामा हाल्नु सुरुमा हाल्नु हैन त्यसपछि 20 यता आउनु ल मोबिल फाल्ने यो यो 10 को नट मोबिल फाल्ने यो 10 को नट हाल्ने यो है ए यहाँबाट कति हाल्ने मोबिल भन्दा 600 ml हाल्ने भने एक एक बोतल हाल्नु पुर्न पर्ने 600 ml 600 ml एक बोतलमा 100 ml हुन्छ भनेको 6 ml भनेको कति थाहा भयो 600 ml कति थाहा हुन्छ लिटर भन्दा बढी आधी लिटर भन्दा 100 ml बढी खोलेर ल यतिको यतिको सिधा राख्नु पर्यो तपाईले ए ट्रेक्टर सिधा राख्नु पर्यो यतिको सिधा राख्नु पर्यो यसरी मोबिल त्यति मुखमा आउनु पर्यो ए त्यस मुखमा पोखिने सम्म आउनु पर्यो पोखिने सम्म भन्नाले अहिले भने ठेके मुखमा आउनु पर्यो ट्रेक्टर को लेभल सिधा राखेर अनि मोबिल हाल्नु पर्यो चाहिँ सोलीले होस् के मिलाएर पोखिने भएन पोखिने गरेर ठेके मुख बराबर आउनु पर्यो अनि यो तपाईको चलेर 15 घण्टा 20 घण्टा रे 15 घण्टा 15 10 देखि 15 घण्टामा चेन्ज गर्नुपर्छ चलेपछि अनि यो झिक्ने हो यो खोल्ने अ चेन्ज गर्नलाई यो फाल्नलाई यो खोल्ने कहाँ निस्किन त मुख के पनि निस्किने मुख अ यहीबाट खोल्ने के यो खोलेपछि सबै निस्किन्छ के यहाँ पनि निस्किन्छ अ ए यो खोलेपछि सबै मोबिल निस्किन्छ खोलेन भने अलिकति यसरी कोल्टाइदिने के ए अलि कोल्टे पर्दैन कोल्टाइदिने सटै जान्छ कोल्टाउनै पर्दैन सबभन्दा मुनि यो मोबिल पछि हामीले केमा काम लाग्यो काम लाग्छ त केमा बट्टा सटामा थापेर राखेन के काम हैन के काम लाग्छ त्यसलाई जस हामीले त्यो बाइक को चेन माल्ने जस्तो काम लाग्यो काम लाग्छ हैन नोट पेस कस्नुलाई केमा काम लाग्थ्यो हैन यता आउनु फेरि यो गियर ऑयल भन्छ है यहाँ हाल्नलाई यहाँबाट गियर ऑयल हाल्ने गियर ऑयल नट कोला गियर ऑयल भनेको चाहिँ हामीले कति कति माल्नु पर्यो यो चाहिँ 75 घण्टामा 50-60 घण्टामा फेर्दा राम्रो 75 घण्टा यति मुखमा आउने गरी हाल्नु पर्छ यसमा चाहिँ 1.5 लिटर जान्छ 1.5 लिटर गियर ऑयल हाल्नु पर्यो हैन त्यो भनेको गियर ऑयल भनेको हामीले जन्ते 65 घण्टामा फेर्दा हुन्छ भन्ने कुरा हो अनि जस्तै तपाईको हाल्ने त हेर्नु ए यसो उत्तान पर्ने जस्तो गर्नु पर्यो अगरबत्ती ढल्काएर यहाँ 14 करेन्ट लाग्छ हैन ए कालो नट कालो नट यो खोलेपछि सबै फाल्दिन्छ है अनि त्यो डिकाको मुनि हुनु पर्यो हैन त्यो गियर ऑयल त्यो गियर ऑयल जस अब इनरको काम छैन हामीलाई गाउँलेमा त्यो काम छैन त्यो मिस्त्रीले मात्र त्यो अब हामीले पेट्रोल हाल्नु पर्यो यहाँबाट हाल्नु पर्ने 3 लिटरको ट्याङ्की 3 लिटरको ट्याङ्की पेट्रोल जस्तो हामीले 1 लिटरले 1 घण्टा जोतियो लगभग हैन अनि यो भनेको हामीले ह्यान्डल सेन्डल होल्डिङ तपाईहरुले एडजस्ट गर्न मिल्छ एडजस्ट गर्न मिल्छ यो खोल्यो अवस्थामा सजिलो भयो त्यो अनुसार मिलाउनु पर्यो ज्यानको हैन उचाइ अनुसार कोही अगलो मान्छे हुन्छ कोही होचो मान्छे हुन्छ र अनि अब दोस्रो कुरा यसमा मकै हाल्ने र के भन्नुभयो कि मकै हाल्नेले चाहिँ उयो छ दाँत यो त के रहेछ नाम मकै हाल्नेले चाहिँ यो भयो छुट्टै पहिला गोरुले जोत्दाखेरिको पछाडि मकै हाल्दै आउने अनि गर्दाखेरि चाहिँ यो खालको रहेछ त्यो अघिको पछाडिको लेन्ठेङ्गै यो त भएको यस्तो ठाउँको ठाउँमा अनि यो हाल्ने अनि हामीले कति खालको चौडाइ गर्ने कुलो निकाल्ने त्यो अनुसारको यो गरेर यहाँ कस्ने खालको होइन यो कस्ने सबै कस्ने पऱ्यो अनि यसको छुट्टै 3000 राख्ने यसको चाहिँ फेरि छुट्टै 3000 अब यो चाहिँ भनेको सेटमा आयो यो चाहिँ भनेको 3000 छुट्टै लिनुपर्ने भयो यो चाहिँ मकै छर्नलाई ल अनि यो हामीले निकाल्नु पर्यो कि परेन यो स्ट्यान्ड चाहिँ स्ट्यान्ड निकाल्नु पर्दैन त्यो कन्टीन्यु हुनु पर्यो जोत्ने बेलामा चाहिँ भित्र हाल्नु पर्यो आफै उठ्छ अ भित्र यसरी ढकल दिने हैन निकाल्ने यसरी है अब बस्दाखेरि भनेको यो कति घण्टामा रेस्ट गर्नुपर्छ भन्ने हुन्छ कि हुँदैन यसलाई यसलाई 3 घण्टा जोतेसी रेस्ट 1 घण्टा चाहिँ चाहिन्छ 1 घण्टा चाहिँ है 3 घण्टा चाहिँ कन्टीन्यु जोत्नु पाए अनि यो इयर कुनै बेला जति तान्दा पनि चोक उता गर्दा नि यता गर्दा नि हैन स्टार्ट हुँदैन नि त्यो बेलामा चाहिँ इन्जिनले इयर लिएको हुन्छ हैन इयर लिएको खण्डमा चाहिँ इयर लिएको भनेको हावा लिएको हावा लिएको खण्डमा चाहिँ यो खोल्ने हैन यो खोलेर यहाँबाट तेल सरर बगाइदिने अनि फेरि अलिकति बगाउने सरर बुलुल आउँछ हैन अनि तुरर भएपछि टक्कै यो लगाइदिने फेरि यो लगाइदिने हैन अनि कस दिने अनि स्टार्ट भइहाल्छ है ए ल
जस्तो हामीले यो कालो चाहिँ चलाउनु परेन कालो चलाउनु स्टार्ट गर्दै तान्दाखेरि हामीले यो चाहिँ चोक हो यो चोक तान्नु पर्यो अनि स्टार्ट हुनेबित्तिकै यो छोड्नेबित्तिकै अनि यो फिउ त कसरी राख्नु पर्यो यता धकल्ने अनि जतिखेर नि जहिले पनि स्टार्ट गर्ने बेलामा मात्र यता तान्ने अरु बेला जहिले पनि यता हुनु पर्यो है अगाडि लास ल यो कति कति पावरको यो सर 7 7 हो यसको पावर ए 7 यसको पावर यहाँ छ 7.0 एचपी हर्स पावर भनेछ यो कम्पनी चाहिँ एसकेटी किसान राति किसान ब्रान्ड के राति किसान ब्रान्ड यो राति जोत्न मिल्दै यो बत्ती बालेर जोत्दा भयो यसलाई गोरु जोत्दाखेरि औँसीर पुर्ने हेर्नु परेन होइन त गोरुलाई भए औँसीर पुर्ने हेर्नु पर्थ्यो यसले के को औँसी नै पुर्ने अनि यसको भनेको चक्का भनेको ट्युबलेस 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 हो यसलाई हावा हाल्नु परेन यो कन्टिन्यू अफ जति जति भयो यो खे सिधेपछि फेर्नुपर्ने हो घाम पानीमा अलिक जोगाउनु पठाउनु होइन किनभने घामको पानीको भयो भने अब छिटो जान्छ नि त ए त्यो थपक्क सुकिरहनु त काम गर्दा चाहिँ भयो होइन यो थान्के राख्दाखेरि चाहिँ घाम पानी भन्दा अलिक छोपेर राख्दा सजिलो सब्जी सब अनि पुसपास गरेर राख्टक होइन ट्याक्कै हामीले यिनीहरू खोलिरहनु परेन यो नै परेन हामीले सिप यसको लागि चाहिँ अघि त्यो मकै हाल्ने त्यो हाल यो हलो चाहिँ अब तपाईँलाई कति गाड्ने कति नगाडेर जोत्ने भन्ने कुरो हो यो होइन अब यो जसरी बढ्दै जान्छ त्यसरी हामीले दबायो भने गाडेर जोतिन्छ होइन जसरी तल लग्यो त्यसरी फेरि यो अलिक माथि माथि जोत्छ है ल मेन कुरो किसानले हामीले के बुझ्नु पऱ्यो नि अरूको कुरो त्यस्तै यो कुद्दाखेरि चाहिँ यसले हुतिँदो रहेछ अलिकति झसङ झसङ डर लाग्दो रहेछ सुरु सुरुमा चाहिँ यो थित्दाखेरि अब यो थित्दाखेरि कुद्यो होइन सर छोडेपछि ठ्याक्कै रोक्यो अनि त्यसको लागि अब कन्टिन्यू कुद्नलाई चाहिँ हो भने यो कन्टिन्यू कुद्ने यो गियरलाई कन्टिन्यू छोडिदिने अनि लामो गरालाई आफै धुनमा सिधै ह्यान्डल मात्र समातेर कुदिरह्यो अनि ठ्याक्कै रोक्नु मन लाग्यो ठ्याक्कै यो थित्दियो अनि ठ्याक्कै रोक्यो अब ऊ ठपक्क रोक्यो अब अनि घुमाउँदै अब राख्दाखेरि यो अहिले न्युट्रलमा छ यो अब गियर अब यहाँबाट तानिदियो भने ऊ एकमा आयो फेरि घचरियो उसमा बस्यो न्युट्रलमा बस्यो न्युट्रल भनेको थपक्क बस्ने है अगाडि पछाडि के नहुने अनि यसको दुई दुई भनेको अलिक स्पिड यो भनेको चाहिँ लास्ट अवस्थामा एकचोटि जोतेपछि दोस्रोचोटि फेरि डल्लो फुटाउने भन्दाखेरि चाहिँ अहिले स्पिड कुदाउँदा चाहिँ यो दुईमा हो है फेरि होइन सर अहिले ल न्युट्रलमा आयो बाँझो एकैचोटि दुईमा जोत्नु हुँदैन बाँझो एकचोटि दुईमा होइन बाँझो सुरुमा एकमै जोत्ने अनि पछि फुटाउने डल्लो फुटाउने गर्दाखेरि चाहिँ अनि दुईमा राख्ने ल ओके यसै गरी नबुझे नजाने सिक्दै गर्ने हेर्दै गर्ने युट्युब उसमा के अरे मेमोरीमा दिएको हुन्छु युट्युबमा दिएको हुन्छु यसरी बुझ्ने अब यो चाहिँ यो लम्बुमा लानेको लागि हामी बुझ्दै खोल्छु अब म आफै गाउँमा बस्ने हो भने म आफैले थाहा हुन्थ्यो गाउँको मान्छेहरूलाई गर्दा सिकाउँदाखेरि अलिकति यो भिडियो रेकर्ड गरेर चाहिँ उहाँहरूलाई मेमोरीमा हालेर दिनुलाई त्यो गरेको यसको नाम फोटो गियर भन्दछ हस् नबुझेमा फेरि हामीलाई सोध्नु होला अनि जसले पुसपास गरेर राख्नुपर्ने हुन्छ